Odigan go kan bijat Odigan भन्थे ध्यान खन ठुके बिजा टाउन तो स्क्रीन ये सुना व्यवस्था आई जी था आसी भन्थे अझै यहाँले भन्थे अहिले सरले भन्दै जुमा सादर वर्णन व्यक्त गर्न चाहन्छु अहिले हाम्रो यो आज तेस्रो क्लास आज दिनको तेस्रो क्लास आज र आज दिउँसो रेनाजीले क्लास दिनुभयो अहिले अनि 6:15 बजेको समयमा यहाँ गुरुमाले विशुद्धि मार्गको टुटाङ्ग निर्देशनको बारे क्लास दिनुभयो र अहिले हिजोदेखि हाम्रो नियमित यो डिस्टेन्स मेडिटेसन प्रोग्राम पछिको यो कार्यक्रममा समयमा सरले भन्डेजुले विश्वनाथ भन्डेजुले क्लास दिँदै हुनुहुन्छ आज पनि क्लास दिइदिनुको लागि भन्डेजुमा विनम्र प्रार्थना गर्न चाहन्छु नमस्कार उहाँ भगवान अनन्त सम्यक सम्बुद्धलाई हाम्रो नियमित कक्षा 10 को विशुद्धि मार्ग कक्षामा उपस्थित विद्यार्थी सबैलाई स्वागत छ अब हाम्रो कक्षा सुरु गरौँ हिजो हामीले प्रतिपदा ज्ञान दर्शन विशुद्धि निर्देश अनुसार अर्थात निर्वाणको जुन बाटो छ त्यो ज्ञान त्यस विषयमा ज्ञान प्राप्त गर्ने विधि भन्नु पर्यो त्यसको मार्गमा 8 वटा विधि बताएको मध्ये उदय अनुपस्ना हिजो सक्यौं त्यसको पूर्व भाग पहिला हामीले समसन ज्ञान गर्न सकेका थियौं आज भङ्गानुपस्ना ज्ञान भङ्ग अनुपस्ना ज्ञान भङ्गको बारे बार हेर्दै पाउने ज्ञान उदय व्यय ज्ञानमा तपाई उदय र व्यय उत्पन्न भएर विनाश भएर जाने त्यसको स्पष्ट जानकारी त्यस्तो हुन्छ भनेको स्पष्ट जानकारी लिनुभयो होला त्यो जानकारी लिएपछि यहाँ त्यसको अलिकता भूमिका बाँध भनेछ यसरी उत्पन्न भएर यसरी संस्कार नियत हुन जान्छ भन्ने ज्ञानले हेर्दै एक स्थानमा भङ्गानुपस्ना नामक विपस्ना ज्ञान उत्पन्न हुन्छ विपस्ना यो भङ्गानुपस्ना ज्ञानलाई आधार के भन्दा उदय व्यय अनुपस्ना ज्ञान उत्पन्न भएर विनाश भएर जाने उत्पन्न भएर विनाश हुन जाँदै लगातार हेर्दै गइसकेपछि अन्तमा गएर यो भङ्गानुपस्ना त्यहाँ गएर मन एकाग्र हुन्छ वा भङ्गानुपस्ना ज्ञान उत्पत्ति हुन्छ भनेको छ यसको लागि यहाँ सारांशमा के भनेछ भने जसपति भनिएको छ कसरी आलम्बनलाई जानेर भङ्गानुपस्ना प्रज्ञा विपस्ना ज्ञान हो रूपको आलम्बनले चित्त उत्पन्न भएर नाश हुन जान्छ त्यस आलम्बनलाई जानेर त्यस चित्तको भङ्गको अनुपस्ना गर्दछ यो चाहिँ भङ्गानुपस्नाको सार एउटा परिभाषा भनेको हुन्छ यो भाषालाई अलि याद गर्नु होला यो बार दोहोरिरहेको छ यो के त भन्दा रूपको आलम्बनले चित्त उत्पन्न भएर नाश हुन जान्छ मतलब तपाई एउटा रूप छ त्यसलाई देख्यो हैन त्यो चाहिँ अब भन्न दृश्य छ देखियो भनेर थाहा पायो उता त्यो दृश्य पनि अनित्य भएर जान्छ अनि त्यो फेरि यता जुन रूप देखियो भनेको चित्त छ त्यो पनि हराएको हुन्छ हैन त्यो हराएर जान्छ उताको विषय रूपै आलम्बन नभएपछि चित्त पनि हराएर जान्छ जस्तो चित्त उस्तो आलम्बन उस्तो चित्त बन्ने हो त्यो चित्त पनि हराएर जान्छ रूपको आधारमा चित्त उत्पत्ति हुन्छ त्यो रूप हराएपछि चित्त पनि नाश भएर जान्छ त्यसरी त्यो हराएर जान्छ जुन देख्ने स्वभाव छ ज्ञान छ त्यसलाई नै भङ्गानुपस्ना भन्दछ भन्ने यहाँ त्यसरी भङ्ग गर्छ भनेर विधि बताएको छ बार दोहोरिन्छ याद गर्नु होला है अब यसो फेरि त्यसलाई दोहोर्याएर के भनेछ पुष्टि गर्नको लागि चाहिँ कसरी अनुपस्ना गर्दछ अनित्यको स्तरमा अनुपस्ना गर्दछ नित्यको स्तरमा होइन दुःखको स्तरमा अनुपस्ना गर्छ सुखको स्तर होइन यो म तपाईलाई दोहोर्याउँदिन किन 18 महाविपस्ना विषय दोहोर्याएको छ अनित्य केको लागि भन्दा नित्य नाश गर्नलाई दुःख ज्ञान केको लागि भन्दा सुख नाश हटाउनलाई यो कुरा चाहिँ अनात्म के लागि भन्दा आत्मभाव हटाउनलाई यो 18 महाविपस्नामा केको लागि के भन्ने कुरा बताएको हुनाले यहाँ म दोहोर्याउन चाहन्न यसरी हेर्दै गर्दैपछि हैन अनित्यको स्तरमा अनुपस्ना गर्दै नित्य संज्ञालाई छाडिदिन्छ सबै गरेपछि अन्तमा यहाँ पञ्चस्कन्ध आएको छ नि अनित्य लक्षण दुःख लक्षण अनात्म भनेर जुन आएको छ उदय व्ययमा त्यो अनुसार पञ्चस्कन्ध अनुसार त्यति सकिसकेपछि चाहिँ रूप एउटा सकिसकेपछि यहाँ
वेदनाको आलम्बनले, संज्ञाको आलम्बनले, संस्कारको आलम्बनले सबै विज्ञान सबै त्यो बाहिर दोहोरिएको छ। त्यो अनित्य दुःख अनात्मा गर्दै अब विभिन्न प्रकार 18 महाविष्णुको शब्दहरू छ। त्यस अनुसार उसले मुख्य कुरो भङ्गान प्रश्नमा त हराएर जान्छ भन्ने कुरोको अभ्यास उसले गर्छ। त्यसो गर्दा जसको जुन अनित्य कुरा भए नित्य हराएर जान्छ यहाँ नै त्यहाँदेखि ग्रहणलाई छाडिदिन्छ, त्यो छोड्छ। दुःख भयो भने सुखलाई छाडिदिन्छ, अनात्मा भयो भने आत्मभावलाई छाडिदिन्छ भन्ने कुरा छ। यो चाहिँ अलिकति याद गर्नु होला। त्यसरी उसले अभ्यास गर्छ। मोटामोटीमा कसरी अभ्यास गर्छ भन्ने कुरो बताएको। यो भाषा दोहोरेको हुनाले मैले नदोहोऱ्याएको मात्रै हो। यो जान्नेको अर्थमा ज्ञान हो, प्रजाननको अर्थमा प्रज्ञा। यसैले भनिन्छ आलम्बनलाई जानेर भङ्गको अनुपस्नामा प्रज्ञा विपस्ना ज्ञान। यो अघि भने दोहोऱ्याएको छ, हेर्नुहोस् बार बार दोहोरिन्छ यहाँ पनि, अघि नै पनि हैन। जसप्रति भनिएको छ कसरी आलम्बनलाई जानेर भङ्गानुपस्ना प्रज्ञा विपस्ना ज्ञान हो। यही कुरा ल्याएर यहाँ फेरि चाहिँ हैन अघि चाहिँ कसरी भने चाहिँ यहाँ त्यही भाषा दोहोऱ्याएको छ। भङ्गानुपस्ना भने के भन्दा चाहिँ हैन जान्नु कुरो ज्ञान, जो राम्ररी जान्नु प्रज्ञा हो। त्यो जुन ज्ञान प्रज्ञा छ त्यसलाई मिलाएर जानकारी हुन्छ, त्यो आलम्बनलाई जान्ने कुरा चाहिँ भङ्ग अनुपस्ना प्रज्ञा विपस्ना ज्ञान हो भनेर यसलाई पुष्टि गर्न खोज्यो हैन। अब यसको व्याख्यान गरेको छ, आलम्बनलाई जानेर भङ्गको अनुपस्नामा प्रज्ञा विपस्ना ज्ञान हो। अझ यसलाई पुष्टि के हो त यो भनेको, अझ पुष्टि गर्न खोजेको छ। यहाँ माथि विधि बतायो, यो भाषा जुन यो अनुपस्नामा प्रज्ञा विपस्ना ज्ञान छ त्यसलाई पुष्टि गर्नलाई यहाँ अलिकति व्याख्यान गरिदिएको छ। आलम्बनलाई जानेर जुनसुकै आलम्बनलाई जानेर जोसुकै होस् हैन, 6वटा विषयको 6वटा आलम्बन हुन्छ, त्यो जुनसुकै होस् क्षय व्यक स्तरमा देखेर भन्ने अर्थ हो हैन। भङ्गको अनुपस्नामा प्रज्ञा हो, त्यसको आलम्बनलाई क्षय व्यक स्तरमा जानेर उत्पन्न भएको ज्ञानको भङ्ग अनुपस्ना गर्नुमा जुन प्रज्ञा हुन्छ त्यो विपस्ना ज्ञान बनेको छ। त्यो कसरी हुन्छ, यो प्रश्नोत्तर दिने इच्छाले गरेको प्रश्नको अर्थ हो। यसलाई अझ पुष्टि गर्नलाई आफैले प्रश्न गरेर जवाब दिन खोजेको छ। यहाँ के छन् क्षय व्यक स्तरमा देखेर भन्ने अर्थ हो। जुनसुकै आलम्बन छ त्यो आलम्बनलाई पनि त्यो हराएर जान्छ भन्ने अन्तिम अवस्था छ, त्यो नाश भएर जाने। उदय व्ययमा उदयलाई छाडेर व्ययको स्तरमा देखिनलाई अर्थ भन्न खोजेको हो। भङ्गको अनुपस्नामा प्रज्ञा हो, जुन भङ्ग भएर गयो भने बार हेरिरहेको छ अनुपस्ना, त्यसमा जुन जानकारी आयो राम्ररी विश्लेषण गरेर थाहा पाए जो प्रज्ञा हो। के भन्दा त्यसको आलम्बनलाई क्षय व्यक स्तरमा जानेर उत्पन्न भएको ज्ञानको भङ्गको अनुपस्ना गर्नुमा जुन प्रज्ञा हुन्छ त्यो विपस्ना ज्ञान भनिएको छ। यी माथि अभ्यास गर्दा क्षय व्यक स्तरमा त जान्ने, त्यो क्षय व्यय भयो भने जुन जानकारी आउँछ त्यो ज्ञानलाई चाहिँ विपस्ना ज्ञान भनिएको छ भनेर यहाँ पुष्टि गर्यो। अझ यसलाई अझ पुष्टि गर्न अझ बताएको छ यहाँ। तत्पश्चात जसरी त्यो हुन्छ त्यसलाई देखाउनको लागि रूपको आलम्बन आदि भनिएको छ। त्यहाँ रूपको आलम्बनले चित्त उत्पन्न भएर नाश हुन्छ। यो रूपको आलम्बन युक्त चित्त उत्पन्न भएर नाश हुन्छ हैन। यो अथवा रूपालम्बन हुँदा चित्त उत्पन्न भएर नाश हुन्छ हुन जान्छ भन्ने अर्थ हो। यहाँ अब तपाईले एउटा उदाहरण दिउँ, जस्तै अब अरू चिजमा पनि शब्दको जुन जानकारी आउँछ, अहिले पनि तपाईँ जुन शब्द सुन्नुहुन्छ लगातार दोहोऱ्याएर मन दोहोऱ्याएर सुन्नुहोस्, एकचित्त हुन्छ र त्यहाँ तपाईँले त्यो शब्द अनुसार शब्द जानेको जानकारी आउँछ। अरू मुख्य कुरो चित्तले एकाग्र गर्न सजिलो हुन्छ। जस्तै तपाईँलाई भन्नु अब मैले नमस्कार भने, अब नमस्कार हामी मोटामोटी नमस्कार सुन्यौँ भने अर्थ लाग्छ, तर वही त्यसो हुँदैन। राम्रो विचार अलिकता लगातार सुन्यो भने न आवाज आउँदा न सुनिन्छ हैन, मस आवाज आउँदा मस सुनिन्छ, अनि का आवाज आउँदा का सुनिन्छ, र आवाज आउँदा र सुनिन्छ। अब न आउँदा न सुनियो, मस आउँदा उता न आवाज थिएन, त्यसैले यहाँ पनि न आवाज सुन्दैन हराएर गयो त्यो। का आउँदा मस हराएर गयो, र आउँदा का हरायो, त्यसरी एकपछि अर्को हराएको हुन्छ। त्यही भन्न खोजेको यो रूपको आलम्बनयुक्त चित्त उत्पन्न भएर नाश हुन्छ। जुन त्यो रूपलाई जुन अब न मस का र छ त्यो आलम्बन शब्द आलम्बन छ, त्यसको आधारमा त्यो चित्त उत्पत्ति हुनाले उता नाश हुने बित्तिकै यो पनि चित्त उत्पन्न भएर नाश हुन्छ। अथवा रूपालम्बन हुँदा चित्त उत्पन्न भएर नाश हुन जान्छ। त्यहाँ हुँदा यता चित्त उत्पन्न भयो, उता नाश हुँदा नाश हुनुभयो भन्ने कुरा यहाँ भन्ने अर्थ हो। त्यस आलम्बनलाई जानेर, त्यस रूपालम्बनलाई जानेर अर्थ त्यही हो माथि बताइसकेको। जुनसुकै पनि रूपालम्बन आलम्बन भनेको छ। क्षय व्ययले देखेर भन्ने अर्थ हो।
त्यस चित्तको भङ्गको अनुपस्ना गर्दछ। यसको अर्थ लगाएको छ यहाँ, जुन चित्तले त्यस रूपालम्बनलाई क्षय व्ययको स्तरमा देख्दछ, त्यस चित्त पछि दोस्रो चित्तले भङ्गको अनुपस्ना गर्छ भन्ने अर्थ हो। जस्तै भन्यो अब उदाहरणलाई, न भने आयो न हरायो हैन, फेरि मस आउँछ, तर त्यो नहराइसकेपछि मस आयो नि त भन्ने एकपछि अर्को भयो। त्यो अर्थमा बताएको त्यस चित्त पछि दोस्रो चित्तले भङ्गको अनुपस्ना गर्दछ भन्ने अर्थ हो। यसैले पुराना मानिसहरूले भनेका छन्, जानेको र ज्ञानको दुवैको पनि विपस्ना गर्दछ। जानेको भनेको चाहिँ जुन देखिरहेर थाहा पायो, त्यसमा जुन अनुभूति उन्भूत हुन्छ त्यो चाहिँ ज्ञान। दुवैको पनि विपस्ना गर्दछ। पहिलाको घटना घट थाहा पायो, त्यसबाट जुन के फेरि नयाँ ज्ञान के आयो त्यो पनि थाहा, दुवैको पनि विपस्ना गर्दछ। अर्थात् क्षय व्ययकोमा त्यो हराएर गयो भनेर अन्तिम अवस्था छ, त्यो हराएर गएकोमा विपस्ना गर्नु भङ्ग अनुपस्ना। अहिले उदय व्यय होइन, भङ्ग अनुपस्ना, अन्तिम जुन छेउ छ नाश भएर जाने त्यसको अनुभूति गर्नु, जान्नु, अनुपस्ना गर्नु नै भङ्ग अनुपस्ना हो। त्यसको यहाँ कुरा बताएको। यहाँ अनुपस्ना गर्दछ, फेरि व्याख्यान गरे होइन, के हो अनुपस्ना? अनु भनेको बार बार, पस्ना देख्नु, बार बार देख्नु, यहाँ त्यसैले व्याख्यान गरे। अनु देख्दछ, अणुको दुईवटा अर्थ लाग्छ, एउटा सूक्ष्म अर्थ लाग्छ, अणुबाट अणु हुन्छ, अणु भनेको बार बार। त्यसले यहाँ भनेको छ अनेक आकारहरूले बार बार देख्दछ भन्ने यो अर्थ हो। यसैले भनियो कसरी अनुपस्ना गर्दछ? अनित्यको स्तरमा अनुपस्ना गर्दछ। अनुपस्ना भने बित्तिकै बार बार त्यसले हेरिरहेको छ भन्ने अर्थ हो। एकपल्ट भने दुईपल्ट, बार लगातार। त्यसलाई अनित्यको स्तरमा अनुपस्ना गर्दछ। आदि अनित्य भयो, फेरि दुःख आउँछ, अनात्मा आउँछ, निर्वेद आउँछ, त्यो वैराग आउँछ। त्यो माथि जुन 18 मा विपस्ना छ त्यो तपाईँलाई याद गर्नुभयो छ। आदि आदि भने टुङ्गाइदियो यहाँ चाहिँ त्यहाँ, किनकि भङ्ग अनित्यताको अन्तिम छेउ हो। यसैले यो भङ्गको अनुपस्ना गर्ने योगी सबै संस्कारहरूलाई अनित्यको स्तरमा अनुपस्ना गर्दछ, नित्यको स्तरमा होइन। तत्पश्चात अनित्यको दुःख र दुःखको अनात्म हुनाले त्यसैको दुःखको स्तरमा अनुपस्ना गर्दछ, सुखको स्तरमा होइन। अनात्मको स्तरमा अनुपस्ना गर्दछ, आत्माको स्तर होइन। यो चाहिँ फेरि 18 मा चाहिँ सबै दोहोरिएको छ है। खालि यो अब समस्यामा आफ्नो यसको अर्थ छ, उदय व्ययमा आफ्नो अर्थ छ, अरे भङ्गानुपस्ना आफ्नो फरक, त्यतिमा फरक हो। एक दुईवटा शब्द त्यहाँ नयाँ भाषा प्रयोग गर्नलाई नयाँ शब्द प्रयोग गऱ्यो होला, नभए मोटामोटी उस्तै हुन्छ। अघि मैले भने जस्तै त्यहाँ भङ्ग भनेको अन्तिम, मुख्य चित्तावस्था उत्पन्न हुन्छ, एकछिन स्थिर हुन्छ, अनि अन्तिम हराएर जान्छ। त्यहाँ तीनटा कुरा लिएन, उदय व्ययमा उदय र व्यय मात्रै लियो। यहाँ चाहिँ खालि भङ्ग मात्र लिएको हुनाले चाहिँ भन्छ किनकि भङ्ग अनित्यताको अन्तिम छेउ हो। अन्तिम चिज जुन नाश हुन्छ त्यो छेउ भनेको। त्यसैले त्यो भङ्गको अनुपस्ना गर्ने योगी सबै संस्कारले अनित्यको स्तरमा अनुपस्ना गर्दछ, नित्यको गर्दैन। विधि बताए त्यसले गर्दैन र हामीलाई चेताउनु जस्तो सम्झाउनु खोजेको। त्यहीको तत्पश्चात अनित्य जुन अनित्य छ दुःख हो, जुन दुःख अनात्मा हो भने त्यो जुन हाम्रो सूत्र छ, त्यो सूत्र अनुसार उसले फेरि पहिला अनित्यको स्तरमा, पछि दुःख स्तरमा, पछि अनात्म स्तरमा होइन। दुःखको स्तरमा गर्छ, सुखमा गर्दैन। अनात्म स्तरमा अनुपस्ना गर्छ, फेरि आत्मा स्तर होइन भनेर यहाँ बताउन खोजियो। भाषा त्यति हो, कता कुन अर्थमा बतायो भन्ने भने यो चाहिँ विधि हो, कसरी अभ्यास गर्छ भन्ने मात्रै हो। यसलाई उपलब्धि भयो भने अनित्यको स्तरमा अनुसार गर्यो, उसले ज्ञान प्राप्त भयो, नित्यको होइन भनेर त्यति मात्र आउँछ फेरि होइन। अहिले विधि बतायो। जुन अनित्य दुःख अनात्म हो त्यसको अभिनन्दन गर्नु हुँदैन होइन, तर सम्मान गर्नु पर्ने, माया गर्नुहुन्न, आसक्त हुनुहुन्न। र जसको अभिनन्दन गर्न हुँदैन त्यसमा राग पनि गर्नु हुँदैन। जसमा हामी टाँसिँदैन, अभिनन्दन भनेको हामी बाहिर हामीले अभिनन्दन गर्नु भने सम्मान गर्नु भन्छ नि होइन। त्यसको चाहिँ अलिकता आसक्त हुने, नन्दन भनेको होइन, तृष्णा जगाउने स्वभाव हुन्छ, त्यसमा तृष्णा जगाउँदैन। जुन कुरोमा तृष्णा उत्पत्ति गर्छ राग पनि गर्दैन होइन। यसैले यसमा भङ्गको अनुपस्ना अनुसार अनित्य दुःख अनात्म हुन् भनी देख्दा संस्कारहरूमा निर्वेदले प्राप्त हुन्छ, अभिनन्दन गर्दैन, विराग गर्छ, राग गर्दैन। यहाँ पनि अघि 18 मा विपस्ना छ त्यसको आयो। यस अभ्यास गर्दै जाँदा निर्वेद गर्नेले अभिनन्दन गर्दैन, विराग गर्नेले राग गर्दैन, यसरी सबै आएको छ। तर ऊ यसरी राग नगर्दै लौकिक ज्ञानले रागलाई निरुद्ध गर्दछ, उत्पन्न गर्दैन, समुदय गर्दैन भन्ने अर्थ हो। अथवा ऊ यस्तो विरक्त जस्तो देखिएको संस्कारहरूलाई त्यसरी नै नदेखिएको संस्कारलाई पनि त्यस ज्ञान अनुसार निरुद्ध गर्छ, उत्पन्न गर्दैन। निरोधको स्तरमा नै मनन गर्छ,
निरोधलाई नै देख्दछ समुदायलाई होइन भन्ने अर्थ हो। मुख्य कुरो यहाँ भङ्गानुपस्नात अन्तिम त्यो विहको स्तरमा आकलन गर्दाखेरि यो जुन विरागको शब्द आएको छ त्यसरी अभ्यास गर्दै जाँदा हैन रागले नै अब लौकिक अब अहिले त श्रोतापन आदि लोकोत्तर ज्ञान पाएको छैन भर्खर ध्यान अभ्यास गर्दैछ त्यसले लौकिक ज्ञान भनेको त जुन लौकिक जति पनि अहिले लौकिक ज्ञान पाएको छ यो भङ्ग भएर जान्छ भन्ने देखेको छ। त्यसको ज्ञानले पनि रागलाई निरुद्ध गर्छ, आसक्ति भन्ने हुँदैन, उत्पन्न गर्दैन, समुदय भनेको त्यो कारण जम्मा गर्दैन भन्ने हो। त्यसो भएपछि ऊ त्यस्तो विरक्त जस्तो देखिएको संस्कारहरूलाई हैन त्यो भनेको त्यहाँबाट आसक्त होइन दुःखको आधार भएको कारण संस्कारलाई त्यसरी नै नदेखिएको संस्कार भनेपछि तपाईँ पहिला पनि पढ्नुभयो पछि पनि पढ्नुहुन्छ के छ भने जुन कुरो अहिले प्रत्यक्ष वर्तमानमा प्रमाणित छ, जुन विधिले त्यो प्रमाणित छ त्यो पहिला पनि भूतकालमा त्यसै भएको थियो, भविष्यमा त्यसरी हुन्छ भन्ने कुरो तपाईँले बार बार दोहोऱ्याउँछ। वर्तमानमा हेर्ने, प्रमाणित कुरो प्राप्त गर्न जान्ने, त्यसको आधारमा भूतकाल र भविष्यकालमा तुलना गर्ने, त्यस आधारमा त्यसरी नै नदेखेको संस्कारहरूलाई पनि त्यस ज्ञान अनुसार निरुद्ध गर्दछ, उत्पन्न गर्दैन। अहिले हराएर जुन व्यय भएर जान्छ भन्ने अभ्यास आसक्ति गर्दैन हैन, त्यसमा नाश बोकेर जान्छ आसक्ति के पनि हुँदैन, त्यो जम्मा गर्न के पनि गर्दैन। त्यो हुने बित्तिकै अब अहिलेको त वर्तमान प्रत्यक्ष अनुभव भइरहेछ, अब नभएको जुन पहिला छ त्यसमा त्यसरी नै यो जुन विधिले अहिले भइरहेछ त्यही विधिबाट हुन्छ भन्ने अनुभूति ज्ञानले गर्दा त्यसमा आसक्ति नगएर निरोध उत्पन्न गर्दैन। त निरोधको स्तरमा नै मनन गर्छ, निरोधलाई नै देख्दछ, समुदायलाई होइन भन्ने अर्थ हो। त्यही भङ्गानुपस्नाको जुन अभ्यास गर्दा कसरी उसले हेर्छ भन्ने कुरोको एकपछि अर्को पुष्टि गर्दै न्याय अर्थ दिएर यहाँसम्म पुर्याइएको छ। यस प्रकार प्रतिपन्न भएको योगी प्रति निसर्ग त्याग गर्दछ, ग्रहण गर्दैन। सबै 18 जुन महाविपस्ना छ त्यसै एउटा एउटाको बताएको छ। भाषा उही हो, अर्को त फरक शब्दमा फरक शब्दको प्रति अर्थ त्याग छ, त्यहाँ अरूमा तृष्णा छ, त्यस्तैको राग छ कसैमा, त्यसको लागि मात्रै पुष्टि गर्नलाई भाषाको कुरो सबै एउटै हेर्नुहोस् है। के भनिएको छ यो पनि अनित्य आदिको अनुपस्ना तदङ्ग अनुसार स्कन्द र अभिसंस्कारहरूको साथ क्लेशहरूलाई त्याग्ने र संस्कृत भएको दोषलाई देख्नाले त्यसको विपरीत निर्वाणमा झुकेको दौड्नाले परित्याग प्रतिनिषेध र प्रस्कन्दन प्रतिनिषेध भनिन्छ। यहाँ के भन्यो भने के हो त त्यो प्रतित्याग भन्ने कुरो चाहिँ हैन, जुन अनित्य जुन अनुपस्ना तदङ्ग भनेको एउटा अङ्ग, तद अङ्ग तदङ्ग एउटा एउटा कुरोमा एउटा रूपमा फेरि अर्को रूपमा जुन होस राखेको काम पनि तदङ्ग भन्छ। त्यो एउटा जुन अनुपस्ना गरियो त स्कन्द जुन पञ्चस्कन्द छ त्यसपछि अब स्कन्द सबै भयो। त एकपल्ट हेर्दा एउटा मात्रै गरिन्छ, पछि अर्को हेरिन्छ एउटा हेरेर जुन स्कन्द छ। अभिसंस्कार भनेको बनेर जाने, अब प्रतीत स्मृत तीनटा अभिसंस्कार छन्, आनन्द अभिसंस्कार, पुण्य अभिसंस्कार, अपुण्य अभिसंस्कार। जुनसुकै होस् त्यो जुन चित्तहरू बार बार बनाउँदै लान्छ, संस्कार भनेको बनाउँदै लगेर जुन क्लेशहरू छ हैन र संस्कृत दोष हैन त्यो क्लेशलाई त्याग्ने र संस्कृत भएको दोष। संस्कृत भनेको बुझ्नुहुन्छ तपाईहरुले संस्कृत भनेको अर्थ के हो? विद्यार्थीहरू भन्छ संस्कृतको अर्थ के हो भन्नु छ? थाहा छ? थाहा छैन भन्दै। भनेको के हो? भाषा संस्कृत भनेको बनाउने, संस्कृत राम्रो हैन, संस्कृत भनेको बनाउने, कार्य कारणले बन्नलाई संस्कृत बन्छ, निर्माण भनेको बन्ने त्यसलाई असंस्कृत भन्छ। हेर्नै याद गर्नु होला, संस्कृत भनेको बनाउने, भएर आउने, कारण सहित। त्यो कारण सहित भएर आउनेलाई दोषलाई देख्दा हैन पहिला अभिसंस्कार चित्तल बन्थे भाषा एउटा हो। पहिला जुन चित्तहरू एकपछिको बन्दै जान्छ, अच्छा पुण्य होस् अपुण्य होस्, त्यसको क्लेशहरूले त्यागेर अनि जो एकपछि अर्को कारण सहित बन्ने आउँछ त्यसको दोष छ हैन, त्यो कुन अविद्या आदि कारण बन्छ। त्यो दोषलाई देखेर त्यसको विपरीत निर्माणमा झुकेको, हाम्रो निर्माणको यहाँ प्रतिपदा कुन कुरा भएको छ, निर्माणमा पुग्नु छ, तर त्यो निर्माणतिर पुर्याउनलाई यो संस्कृत बनाउनेको दोष देख्न सक्यो। त्यो अविद्या तृष्णा त्यसलाई दोष छ भने बल्ल निर्माणतिर पुग्छौँ। त्यसैले संस्कृत भएको दोषलाई देखेर त्यसको विपरीत निर्माणमा झुकिएको दौड्नाले परित्याग प्रतिनिषेध र प्रस्कन्दन प्रतिनिष्क भनिन्छ। यो प्रतिनिष्क त्याग जुन भाषा किन आयो भन्दा पहिला जुन हाम्रो एउटा ध्यान अभ्यास कदम अनुसार एउटामा गरियो, त्यसको जुन पञ्चस्कन्द माथि बताएको छ नि 5 वटा, यो सबै सकिसकेपछि त्यसपछि जुन हाम्रो चित्त एकपछि बन्दै जान्छ, संस्कार हुँदै जान्छ, त्यो संस्कार जुन क्लेश उत्पन्न हुन्छ त्यसलाई त्यागेर र जुन एकपछि अर्को कारण सहित बन्छ
त्यसलाई त्यसको दोषलाई देखेर त्यसको विपरीत जो निर्माणमा मन झुकाउँछ हैन, मन झुकाउनु मतलब त्यो माथिकोलाई त्यागेर भन्ने अर्थमा चाहिँ यसलाई प्रतिनिष्क र प्रस्कन्दन प्रतिनिष्क भनिन्छ भनेर। प्रति माने त्यागको अर्थमा प्रतिनिष्क भने के भन्दा बताएको यो त्यसरी यसलाई त्याग भनिन्छ वा प्रतिनिसर्ग भनिन्छ भनेर यहाँ पुष्टि गर्न खोज्यो। यसैले त्यसले युक्त भिक्षु यथोक्त प्रकारले क्लेशहरूलाई त्याग्दछ र निर्माणमा दौडिन्छ, न उत्पत्ति अनुसार क्लेशलाई ग्रहण गर्दछ न अदोषलाई देख्ने अनुसार संस्कृतको आलमनलाई नै यही कुरालाई दोहोऱ्यायो हैन। त्यसरी अभ्यास गर्ने भने यथाउक्त भने माथि भनेको तरिकाले क्लेशहरूलाई माथि क्लेशलाई त्याग्ने सब गरेपछि त्यसलाई प्रतिनिसर्ग भनिन्छ भनिसकेपछि प्रतिनिसर्ग अनुसार अभ्यास गर्ने उदयको संसहित अहिले भङ्गानु पस्नाको अभ्यास गर्नेले त्यसअनुसार क्लेशलाई उसले त्याग्छ। मतलब त्यो त्याग्नु मतलब के निर्वाणतिर दौड्नु हो। निर्वाणमा दौडिन्छ तर न उत्पत्ति अनुसार क्लेशहरूलाई ग्रहण गर्छ, त उत्पत्ति भएर क्लेश त्यसलाई पनि ग्रहण गर्दैन, न अगाडि राखेको छ ग्रहण गर्ने। अर्को त दोषलाई देख्ने जुन छ त्यो संस्कृत आलमन जसबाट माथि बताएको छ नि, संस्कृत भएको दोषलाई देख्नाले त्यो कार्यकारण बन्ने आउँछ, संस्कृत बनिएको छ, त्यसबाट जुन दोष छ त्यसलाई पनि त्यागेर त्यसलाई पनि उसले ग्रहण गर्दैन। उत्पत्ति भएर अनुसार क्लेश पनि ग्रहण गर्दैन र त्यो संस्कृत अनुसार जुन दोष छ त्यसलाई अविद्या आदि विभिन्न प्रकार क्लेश छ त्यसलाई पनि उसले ग्रहण गर्दैन। तर त्यसैले भनिन्छ त्याग्दछ ग्रहण गर्दैन। प्रतिनिसर्ग किन कसरी त्याग्दछ कसरी ग्रहण गर्दैन, अब ग्रहण गर्दैन भन्नु मतलब नै त्याग्दछ त्याग्दछ भन्नु ग्रहण गर्दैन शब्द पर्यायवाची मिलाउनु भाषा अलिकति बुझाउनु खोजेको। त किन त्याग्दछ भन्दा जुन चित्तहरुमा एकपछि अर्को ध्यान अभ्यास अनि भङ्गानुपस्न अभ्यास भइसकेपछि त्यसबाट जुन अभिसंस्कार एकपछि अर्को संस्कारहरु चित्त क्रम बढेर आउँछ, त्यसको जुन क्लेश हुन्छ त्यसलाई छोड त्याग्ने। अर्को जुन कार्यकारण भएर जुन उत्पन्न हुने चित्तहरुको स्वभाव छ त्यसको दोष छ, त्यसमा विभिन्न अकुशल स्वभाव अविद्या आदिबाट बन्छ हैन, प्रत्यक्ष समाप्ति व्याख्यान गरेछ। त्यो दोषलाई त्यागेर निर्माणतिर झुक्दाखेरि वा निर्माणमा झुक्नलाई यी कुराहरु संस्कृतको दोष र चित्त अभिसंस्कार बन्ने क्लेश छ त्यसलाई त्याग्ने। त्यो त्याग्ने हुनाले चाहिँ यसैले भनिन्छ त्याग्दछ ग्रहण गर्दैन भनेर यहाँ अन्तमा टुङ्ग्याइदियो। यहाँसम्म अझ कति बुझ्नु भएन पनि उसको ती ज्ञानहरूले युक्त धर्मलाई त्याग्दछ, त्यसलाई देखाउनको लागि अनित्यको स्तरमा अनुप्रश्न गर्दै नित्य हुने संज्ञालाई छाड्दिन्छ आदि भनेको छ। फेरि यहाँ 18 विप्रश्न महाविष्णुको छ अनि अनित्य दुःखनात्मक अर्थ त्यो कुरा आदि भनेर टुङ्ग्याइदियो। उसले ती ज्ञानले जुन धर्मले त्याग्दछ त्यसलाई देखाउनको लागि अनित्यको स्तरमा अनुप्रश्न गर्दै नित्य हुने संज्ञा त्याग्दछ। यी सब कमजोरी छन्, त्यो जुन मिथ्या दृष्टिहरू छन् यो त अघिमाथि भनेको ध्यान अभ्यास गरेर यिनीहरूलाई छोडिदिन्छ, त्याग्छन्। त्यहाँ नन्दी प्रीतियुक्त तृष्णा हो। नन्दी भनेको अभिनन्दन आयो के भन्दा प्रीति भनेको एक प्रकारको प्रीति भनेको शरीरमा आउने सुख, मानसिक शारीरिक सुख हैन, रोमाञ्च हो। त्यो त्यस्तो प्रकारको तृष्णा हो नि त नन्दी भन्छ, अर्को अर्थ लगाएको छ। त्यहाँ नन्दी प्रीतियुक्त तृष्णा हो, शेष बनिएको प्रकारले बुझ्नु पर्दछ। त जुन छोडिन्छ त्यो मध्ये यो नन्दी पनि छोड्छ उसले भन्नु खोजेको। बाँकी कुरो बताउनले चाहिँ यहाँ धेरै कुरा अब आएको छ हैन। यो वस्तु संक्रमण आदि छ, यसको व्याख्यान छ वस्तुको संक्रमण प्रज्ञाले विवर्तन हैन। अघि जुन गाथा छ गाथामा सबै यहाँ व्याख्यान गरिदिएको छ। वस्तु संक्रमण अथवा वस्तु संक्रमण के हो? अब जुन सुरुमा अघि भनेको थियो नि रूपलाई हेरेर त्यो रूप उत्पन्न भयो भनेर अब दृश्य जुन सब नभन्दा भन्दाखेरि नसुनियो चित्त आयो, उता नहराए त नहराएको चित्त उत्पन्न भयो। त्यो कुरो चित्तले फेरि देख्छ, हरा चित्त हरा फेरि चित्तले देख्छ, रूपले देख्दैन हैन। त्यो कुरा त्यसमा भङ्ग भन्ने कुरो आउँछ त्यहाँ, त्यही कुरा फेरि व्याख्यान गरेछ अगाडि नै छ, फेरि दोहोऱ्यायो। यो कुरो बार बार दोहोरिन्छ र भङ्गानुप्रश्न यसलाई नै महत्त्व दिएर व्याख्यान गरेछ हैन। त रूपको भङ्गलाई देखेर फेरि जुन चित्तले भङ्ग देखिएको छ त्यसको पनि भङ्गलाई देख्ने अनुसार पहिलेको वस्तुले दोस्रो वस्तुलाई संक्रमण गर्नु। रूप उत्पन्न भयो एउटा नभयो, त्यो उत्पन्न फेरि त्यो रूप हरायो, फेरि त्यो हरायो भनेर चित्तले त्यो जान्ने चित्त पनि हरायो, तर त्यो फेरि चित्त हरायो फेरि भनेर अर्कोले फेरि जान्यो। यसरी जान्दाखेरि एउटा अब नमस्कार छ नि, एउटा पछि अर्को आयो, त्यसै एउटा वस्तुबाट अर्को वस्तुमा सरेर जाने जुन जानकारी स्वभाव छ त्यो सरेर जानेलाई
वस्तु संक्रमण वस्तु संक्रमण भनिन्छ भनेर यहाँबाट व्याख्यान गर्यो। पन्याय पन्याय चाहिँ विवक्षण भने के हो? उदयलाई छाडेर व्यवमा स्थिर हुनु हैन, प्रज्ञामा। यो विवक्षण चाहिँ पाली शब्दकोशमा शब्द रहेन रहेछ, मैले चेक गर्दाखेरि अर्थ बुझ्न छैन। भने ठना भनेको चाहिँ स्थापित हुनु, स्थिर हुनु हैन, स्थापना भन्छ नि, त्यस्तो अनुसारमा शब्द आउँछ। उही भनेपछि त विशेष प्रकारले अर्थ लाग्छ। उदयलाई छाडेर व्यवमा स्थिर हुनु, पन्याय च विवक्षण। आवर्जन वलञ्चेव, यहाँ आवर्जन बल भनेको आवर्जन वलञ्चेव भन्ने आवर्जनको बलले के अर्थ भन्दा रूपको भङ्गलाई देखेर फेरि भङ्गको आलम्बन युक्त चित्तको भङ्गलाई देख्नको लागि तत्पश्चात पनि नै आवर्जन गर्ने सामर्थ्य छन्। अब जुन माथि भनेको छ नि, रूपको भङ्गलाई देखेर रूप नष्ट भएपछि त्यो नष्टमा चित्तले थाहा पाउँछ, फेरि त्यो चित्त पनि नष्ट भएको कुरो अर्को चित्तले थाहा पाउँछ। त्यो जुन चित्त हेर्ने जुन चित्तको ज्ञान छ, क्षमता छ, यहाँ बल छ, आवर्जन गर्ने बल, यसलाई आवर्जन लगातार थाहा पाउने कुरो भयो। त्यसलाई थाहा पाउने जुन चित्तको क्षमता छ, बल छ, त्यो भनेको आवर्जन बलले, आवर्जन बलञ्चेव। त्यसरी त्यो देख्ने चित्तले त्यस पछाडि आवर्जन गर्ने सामर्थ्य, त्यसमा त्यो बल शक्ति छ वा त्यो बलले त्यो यो भङ्गन पस्न गर्दछ भन्ने अर्थमा आवर्जन वलञ्चेव भनेको हो हैन। पटिशङ्का विपස්සना, यो आलम्बनलाई जाने भङ्गानुपसना हो। पटिशङ्का विपස්සना भनेको चाहिँ, पटिशङ्का भनेको अलिक विचार गर्ने, चाहिँ विचार गर्ने विपස්සना। जसले तपाईँले अब भिक्षुहरूको सङ्गत गरे होला, उनीहरूको नियम कानुन अनुसार हैन। पटिशङ्का यो निश्चय पिण्डपातङ पटिसेवामी चेवरम पटिशङ्का भाषा बोल्छ, सिक्नुहोस् है। उहाँहरूले भन्नु खोजेको सोध्यो भने यो पटिशङ्काको विचार आउँछ। त्यो चाहिँ विवेकपूर्ण भएर विचार गरेर म चिवर लाउँछु, म आहार ग्रहण गर्छु भन्ने अर्थमा त्यो पटिशङ्का भने विचार गर्ने भने। पटिशङ्का विपස්සना भनेको चाहिँ विचार गर्ने विपස්සना। जति माथि आवर्जन गरायो नि, एकपछि यसो भनेको छ, त्यसलाई लगातार थाहा पाउने विचार गर्ने अनुसार पटिशङ्का विपස්සना, यो आलम्बनलाई जाने भङ्गानुपसना हो हैन। यसरी पटिशङ्काको व्याख्यान गरेर यस्तो विपස්සना 3-4 अहिले आउँछ, त्यसले ध्यान दिनु होला। अब यहाँ चाहिँ वय लक्षण विपස්සना छ, त्यो अर्को आयो हैन। त्यो एउटै हो, भङ्गानुपसना हो। त्यो भङ्गानुपसना चाहिँ विभिन्न प्रकारको अर्थ लगाएर त्यसको लक्षण अनुसार व्याख्यान गर्न खोजेको मात्रै हो। यसको आरम्भन वचन यहाँ अहिले तपाईँ पछि पढ्नु होला। अर्थ यहाँ दिएको छ, आरम्भन अन्वयन उभो एक व्यवधान, प्रत्यक्ष देखिएको आलम्बनको अन्वयले अनुगमनले पछि लागेर अनुगमनले जसरी यो त्यसरी भूतकालमा पनि संस्कार नाश भएको थियो, भविष्यमा पनि हुनेछ। यसरी दुवैको एक स्वभावले नै निरूपण गर्नु भन्ने अर्थ हो। अब जुन यहाँ माथि बताए के भङ्गानुपसना विशेषता के त भन्दा हैन, उदयव्यय हुन्छ, तर हाम्रो ध्यान लगातार हेर्दै गएपछि एकपछि 1-2 दिन लगातार हेर्दै गएपछि अन्तमा गएर जुन सकिने अवस्था छ, त्यो एक छेउ भनेको छ, अनित्यको छेउ, त्यहाँ गएर मन एकाग्र हुन्छ। त्यो एकाग्र हुँदा रूपको पनि भङ्ग देखियो। अब त्यो भङ्ग भने चित्तले थाहा पायो, फेरि यो चित्त पनि भङ्ग हो भने अर्को चित्तले थाहा पायो, जुन यो क्रम छ। त्यसैले एक खालि भङ्ग भन्ने कुरो छ, हराएर भन्ने आउँछ। त्यो जुन अनुपसना गर्छौँ हैन, त्यसै कुरा गरेको नि। प्रत्यक्ष दिएको आलम्बनको अन्वयले, त्यस अनुगमनले जसरी अहिले एकपछि लगातार हराउँदै गयो, भङ्ग हुँदै गयो, त्यसरी नै यही नियम अनुसार पहिला पनि भूतकालमा पनि थियो, भविष्यकाल हुनेछ। यसरी तुलना गरेर हेर्ने, यसरी त्यो तुलना गरेर हेर्दा सबै एउटै अवस्थाको नि, एक स्वभावको नै सबै यो हो भन्ने विचार, एक व्यवधान हैन, त्यो एउटै प्रकारको हो भनेर जसले अनुपसना गर्छ, त्यसलाई चाहिँ वय लक्षण विपස්සना भन्दछ भनेर यहाँ बजाउन खोजेको। यो जुन अहिले भर्खर बतायो हैन, त्यसैले अब एउटै चिजलाई एउटै अब आरम्भन एउटा हामीले थाहा पाउने कुरो, उता रूप सकियो, यता चित्तले थाहा पायो, फेरि चित्त हराएको पनि अर्को चित्तले थाहा पायो। जुन यो क्रम चल्छ, यो भूतकालमा पनि चलेको थियो, भविष्यकालमा चल्छ भन्ने जुन कुरा विचार गर्छ हैन, त्यसलाई नै यो आरम्भन अन्वयन उभो एक व्यवधान भनिन्छ भनेर व्याख्यान गर्यो। यसमा अझ पुष्टि गर्नको लागि पुरानो मान्छेले भनेर त्यो गाथमा प्रमाण गर्न खोजेको। पुराना मानिसहरूले यो भनेका पनि छन् हैन, यो चाहिँ यस्तो छ हैन, यो खालि यसको व्याख्यान चाहिँ छैन।
तर खाली किन वर्तमानमा विशुद्ध रूपले भङ्गलाई देख्नु भिक्षु कसैको अनुसार भूत र भविष्यमा पनि सबै संस्कारलाई सूर्य उदाउँछ र शीतको थोपा जस्तै नश्वर निरूपण गर्दछ हैन। अब सूर्य घाम लाग्ने बित्तिकै शीत तुरन्त नष्ट हुन्छ, एकछिन रहेर हुन्छ, घाम लाग्दा फुट्छ हैन, हराएर सुकेर जान्छ। त्यसरी सब भङ्ग भएर जान्छ भनेर जुन माथि कुरालाई प्रमाणित गर्नलाई, पुष्टि गर्नलाई थप यो गाथा प्रयोगमा त्यसको यहाँ व्याख्यान छैन। तर फेरि यो निरोधे अधिमुत्तता यहाँ छ नि हैन। आरम्भन अन्वयन उभो एकवचनको यहाँ व्याख्यान गर्यो, त्यसको पुष्टिलाई यो गाथा दियो। र यसको बाँकी त व्याख्यान बाँकी छन्, वही लक्षणमा भन्छ। त्यही हो निरोधे हैन। अधिमुक्तता अर्थ के भन्दा यसरी दुवैलाई भङ्ग अनुसार एक भएको निरूपण गरी त्यसै भङ्ग भनिने निरोधमा अधिमुक्त हुनु, त्यसको गौरव गर्नु, त्यता झुक्नु भन्ने अर्थ हो। अब त्यो अलिकता दोहोऱ्याएको छ, अलिकता अर्थ अलिकता फरक गरिदिएको छ हेर्नुहोस् है, अलिकता नलमन हिँड्नु होला। अघि जुन रूप भङ्ग यो रूप देखियो हैन, त्यो भङ्ग हुन्छ, त्यसको जानकारी चित्तले गर्यो, फेरि त्यो चित्त भङ्ग भयो भने अर्को चित्तले देख्यो भने छ जुन क्रम चल्छ, त्यो क्रमले खालि एउटा आवर्जन गर्नुमा मात्रै यो आवर्जना भन्ने आयो हैन माथि चाहिँ। तर फेरि यहाँ चाहिँ आरम्भनको लगातार हुन्छ, तुलना गरे हेऱ्यो भूतकाल भविष्यकालमा। तर त्यो आरम्भनको तुलना गरेको मात्रै भयो त्यहाँ। अब यहाँ के भन्छ भने त्यसरी तुलना गरे हेर्दा एउटै भएको जुन छ त्यसमा ध्यान मन लगाउने भन्ने अर्थमा त्यसको गौरव गर्नु, त्यसतिर झुक्नु भन्ने अर्थ हो। अब कुरा बुझ्दै आइसकेपछि दसतिर मन डोराउनु भएन, त्यसमा लागिरहनु पर्यो, यो सत्य कुरा लाग्नु पर्यो। त्यो लाग्ने कुनै अर्थ के भन्यो भने त्यसको गौरव गर्नु, त्यसतिर झुक्नु भन्ने अर्थ हो। यसलाई नै वय लक्षण विपස්සना, त्यो वय लक्षण विपස්සना हो भनिएको छ, त्यसलाई नै वय लक्षण विपස්සना भनिन्छ भनेर यहाँ पुष्टि गर्यो। हुनु त मात्र भङ्गानुपस्ना नै हो। अघि यहाँ हैन पटिशङ्का विपස්සना आयो माथि, अहिले यहाँ चाहिँ वय लक्षण विपස්සना आयो। अब अर्को अर्थले फेरि यहाँ के बताएको छ भने अधिपन्या विपස්සना। आलमन आरमन अन्वयन अब यो फेरि आरम्भन चाहिँ अर्को फेरि यो अधिपन्या विपස්සना आयो। दुईटा प्रश्न माथि गयो, त्यस्तो प्रश्न आएछ, यसको अर्थ बताएको छ। फेरि अब यहाँ छ आरम्भन प्रतिशङ्का हैन। आरम्भन प्रतिशङ्का भने के भन्दा पहिलेको रूप आदि आलम्बन जानेर भङ्ग अनुपस्थिति त्यस आलम्बनको भङ्गलाई देखेर त्यसको आलम्बन युक्त चित्तको भङ्गको अनुपस्ना गर्दछ। अब अलिकता भाषा त्यही हो, अलिकता घुमाइदिएको छ नलमनीलाई कि अघि माथि हामी के भन्यो भन्दा रूप भङ्ग हुन्छ, त्यसलाई चित्तले भङ्ग भनेर थाहा पायो, त्यो पनि त्यो चित्त थाहा पाउनु चित्त पनि भङ्ग हुन्छ, फेरि त्यो भङ्ग भएको चित्त थाहा पाउनु अर्को चित्तले थाहा पाउँछ अनि यसरी त्यो क्रम चल्छ। त्यसलाई भनेको यहाँ पहिलेको रूप आदि आलम्बनलाई जानेर भङ्ग जानेर यसोलाई सायद यो अर्को अनुपस्थिति त्यस आलम्बनको भङ्गलाई देखेर त्यसको आलम्बनित चित्तको भङ्ग अनुपस्न गर्दछ। तर जुन एकपछि अर्को भङ्ग हो त्यसलाई जान्दछ, विचार हो होइन। त्यो आरम्भले विचार गर्यो भन्ने अर्थमा त्यसरी अनुपस्ना गर्दछ। एकपछि अर्को भङ्ग रूप हो, चित्त भङ्ग हो, चित्तलाई थाहा पाउने अर्को चित्त भङ्ग भयो, यसरी थाहा पाउने अर्थमा त्यसको आलम्बन युक्त चित्तको भङ्गको अनुपस्ना गर्दछ। जुन त्यो पहिला आलम्बन छ त्यसलाई थाहा पाउने चित्त छ, त्यो चित्तको पनि भङ्ग हुनेको अनुपस्ना गर्दछ भनेर यो आरम्भन चपटी शङ्खाको अर्थ बताएर। शून्य त्यो पठान अघि वय लक्षणमा अर्को अर्थ बताएको थियो, माथि परिसङ्ख्या विपස්සनामा अर्को अर्थ बताएको छ। यहाँ चाहिँ जुन अधिप्रज्ञा विपස්සनामा अर्को नयाँ शब्द आएको छ शून्य तो चौपठानङ, त्यसैको भङ्ग अनुपस्ना गर्दै संस्कार नै नाश हुन्छन्, त्यसको नाश हुनु मरण हो, अर्को कुनै छैन, यसरी शून्यको स्तरमा जानकारी हुन्छ। यहाँ तपाईँको त अनमल्नु होला नअनमल्नु। त भङ्ग के छ भने नाम रूपमा नाम रूप बाहेक तेस्रो चिज छैन हैन। यता आत्मा छैन, उता ईश्वर छैन हैन, त्यहाँ केही त तेस्रो शक्ति विशेष केही छैन, सत्व आदि केही पनि छैन भन्ने कुरो तपाईँले बुझिहाल्नु भएको छ। त्यसैले यहाँ बताउन खोजेको अब जुन त्यो भङ्ग अति हामी व्याख्यान गर्यौँ, त्यो उता रूप भङ्ग हुन्छ,
त्यसलाई जाने चित्तले थाहा पाउँछ, त्यो पनि नाश भएर जान्छ, फेरि त्यो नाश भयो भने थाहा पाउँछ, अर्को चित्तले नाश पाउँछ। त यहाँ कार्यकारण संस्कार भने कार्यकारण बन्दै आएको छ। त्यो संस्कार नामरूप आदिबाट बन्दै जान्छन्, उत्पन्न हुन्छ, विनाश हुन्छन्। त्यसमा तेस्रो चिज छैन हैन, त्यस्तो कुनै बनाइदिन गराइदिन केही छैन हैन। त्यो संस्कार नाश हुनु नै मरण मृत्यु हो हैन भनेको छ। त्यहाँ तेस्रो नभएपछि त्यहाँ गरिदिने वाला भन्ने अर्थ जुन आउँछ त्यो केही पनि छैन भने त्यहाँ शून्य छ। खालि कार्यकारण रूप छ, यता चित्त भयो, त्यो नाश हुँदै जान्छ। त्योभन्दा बाहेक तेस्रो त्यहाँ के पनि हुँदैन। त्यसैले त्यो शून्य भनेर यहाँ शून्यको अर्थ बताइदिएको मात्रै हो। त शून्य स्तरमा जानकारी हुन्छ। त शून्य तो चौपठान हैन, माथिमा गर्दै जुन कुरा यहाँ बताएको जस्तो कसरी चित्तले रूपबाट आलमनको नष्ट हुन्छ, भङ्ग हुन्छ, त्यसले फेरि जानकारी हुन्छ भने बार बार बतायो। त वै लक्षण विपश्यना अलिकति अर्को अर्थमा व्याख्यान गरेको छ। परिसंख्या विपश्यना अर्थमा व्याख्यान गरेको छ। यो तेस्रो जुन गाथा बताएको छ यसमा चाहिँ यो अधिपज्ञा विपश्यनामा यहाँ शून्यत्व भन्ने कुरोमा जोड दिएको छ, के पनि छैन भन्ने कुरो। यसैले पुराणहरूले भनेका छन् औ त्यो माथिको भन्ने कुरालाई यो अलिकता जोड दिएको खण्ड निरुञ्जन्ति चाहिँ भन्ने कुरो। यसमा पाली तपाईँले पढ्नुहोस्, धेरै ठुलो कुरो नि, खालि पुष्टि गर्नलाई व्याख्यान गरेको मात्रै हो। स्कन्द निरुद्ध हुन्छन्, अर्को कुनै निरुद्ध हुने छैन। स्कन्दहरूको नाश हुनु नै मरण भनिन्छ। त्यसको क्षयलाई अप्रमत्त योगी वज्रले मणिलाई पाल पारे जस्तै राम्ररी देख्दछ। त स्कन्दहरू पञ्च निरुद्ध हुन्छन् हैन। त्यहाँ त्यो बाहेक पञ्चस्कन्द अर्को चिज त्यहाँ छैन, फेरि त्यो मात्रै निरुद्ध हुने हो, एक पटक हुन्छ। त्यसैले स्कन्दको नाश हुनु नै मरण भनिन्छ। तपाईँले यो 4 आर्य सत्यमा जन्म मरणको कुरा आउँदा स्कन्दको कुरा आउँछ। स्कन्द नाशलाई मरण भनेर परिभाषित गरेको छ। त्यसैले त्यहाँ त्यो पञ्चस्कन्द बाहेक अरू चिज त्यहाँ छैन भने जुन त्यो शून्यता कुरा गर्यो त्यसको पुष्टि गर्नले यहाँ गरेको हैन। अब कतिसम्म भन्यो भने वज्रले मणिलाई पाल पारे जस्तै अरे, वज्र बनेको त हो नि, अब थन्डर बोल्ट भन्छ, ठुलो हतियार जस्तो भन्नु पर्यो। त मणिलाई सानो पाल पार्ने, कति सूक्ष्म रूपमा त्यसले पाल पर्छ होला, त्यसरी उसले यो कुराले राम्ररी जान्दछ भनेर त्यो शून्यत्वको व्याख्यान गर्नलाई त्यसको महत्त्व बताउँ यो गाथा जोडिएको। यसो कुनै अब थप व्याख्यान छैन। अब आयो अधिपज्ञा विपश्यना। के हुन्छ, जुन आलम्बनलाई जान्दछ र जुन भङ्गानुपश्यना हो तथा जुन शून्यको स्तरमा जानकारी हुन्छ यो अधिप्रज्ञा विपश्यना हो, यसरी भनिएको छ। और यहाँ अधिपज्ञा वै लक्षण विपश्यनामा अर्को अर्थ बताइयो हैन। यो अधिपज्ञा विपश्यनामा जुन आलम्बनलाई अघि त भङ्ग रूपको भङ्ग त्यसलाई जान्ने चित्त, त्यो चित्त पनि भङ्ग गरेको, फेरि त्यसलाई भङ्ग जान्ने अर्को चित्त उत्पत्ति हो। त्यस अनुसार जुन आलम थाहा पाउने छ र त्यो जुन भङ्गानुपश्यना एकपछि अर्को थाहा पाउँछ, त्यसलाई बिचमा केही पनि छैन, खालि नाम रूप मात्रै हो हैन। रूप छ, आलम्बन चित्त छ, त्यसको आधार रूपको आधारमा चित्त उत्पन्न भयो, चित्तको घटना भयो, अर्को चित्त जानकारी भयो। त्यो बाहेक तेस्रो चिज छैन भनेर जुन शून्यको स्तरमा जानकारी हुन्छ त्यसलाई नै अधिप्रज्ञा विपश्यना भनिन्छ भनेर अधिपज्ञा विपश्यनाको यहाँ व्याख्यान गरियो हैन। अब यहाँ त्यसलाई अब फाइदा कुरा बताएको छ। तीनै अनुपश्यनाहरू 4 विपश्यनाहरू 3 प्रकारले देखा पर्नुमा कुशल भिक्षु नाना दिठीहरूमा विचलित हुँदैनन्। यहाँ चाहिँ मैले यो जुन यहाँ छ फेरि यसको व्याख्यान कुशलो तिसु अनुपश्यनासु 3टा भन्दा अनित्य दुःख अनात्मा, यसलाई हैन अनित्यानुपश्यना, दुःखानुपश्यना र अनात्मपश्यना चाहिँ यो 3टा प्रश्न बन्यो। चतस्सो च विपश्यनासु 4 विपश्यना भनेको छ। मैले यहाँ किताब गर्दा पाइनँ, अङ्ग्रेजीमा पाइनँ, तर पालीमा त्यो यो जुन परमत्त मञ्जुष टीका छ त्यसमा के लेखेको छ भने निविद्यादिसुति निविद्या विराग निरोध पटिनिष्पश्यना। त निविद्यानुपश्यना छ, त्यो विरागनुपश्यना, निरोधपश्यना र पटिनिष्पश्यना, यो 4लाई चाहिँ यो चतस्सो विपश्यना भनेको रहेछ भन्ने त्यहाँ लेखेको छ। अब माथि तपाईँले यो अस्ति पनि यो 18 महाविपश्यना पछि त्यहाँ गरेको छ, त्यहाँ हेर्यो भने पाउनुहुन्छ हैन। यहाँ अगाडि पनि छ, त्यसले हेर्न सक्नुहुन्छ। तर निर्वेद आदि 4 विपश्यनाहरूमा तयो उपठाने कुशलता केमा भन्दा क्षयको स्तरमा, व्ययको स्तरमा र शून्यको स्तरमा यो 3 प्रकार जान्नुमा कुशलता। यसरी जान्नु भने के हुन्छ भन्दा नाना दिठीसु न कम्पति, शाश्वत आदि नाना प्रकारका दृष्टिहरूमा प्रकम्पित हुँदैन। उदय भए
के अरे सम्मसनमा के अरे परीक्षामा तपाईँ उदय विज्ञान गरे भने चाहिँ यसरी मिथ्या दृष्टिहरू हैन उच्छेद दृष्टि साक्य दृष्टिहरू अक्रिय दृष्टिहरू छ त्यो नाश हुन्छन् मन त पढिसक्नु भएको छ। यसरी यदि भङ्गानुपस्नासम्म पुग्दा अझ सूक्ष्म रूप पुग्दाखेरि ती विभिन्न प्रकार नाना विभिन्न प्रकारको मिथ्या दृष्टिहरूमा हैन प्रकम्पित भनेको प्रभावित हुँदैन अथवा त्यो नाश भएर जान्छ भनेर भङ्गानुपस्ना गर्यो भने यस प्रकारको फाइदा हुन्छ। छोटकरीमा फाइदा बतायो, अरू पनि फाइदा बताउँछन्। ऊ यसरी प्रकम्पित नहुँदै निरुद्ध भएको निरुद्ध हुन्छ, नाश नभएको नाश हुन्छ। यस प्रकार मनिष्कार गर्दै कमजोर भाँडा फुट्ने झैँ सूक्ष्म धुलो उड्ने झैँ र तिलहरू झैँ चूर्ण हुँदै सबै संस्कारको उत्पाद स्थितिको प्रवर्तित भएको निमित्तलाई त्यागेर नाशलाई नै देख्दछ। यसरी आँखा भएको पुरुष पुष्करणीको किनारा नदीको किनार उभिएको ठुल्ठुलो थोपाहरू वर्षे गरेको पोखरीको पानीमा त्यो ठुल्ठुला फोकाहरू उत्पन्न भएर उत्पन्न छिटो नाश हुँदै गरेको देख्दछ। अब यहाँ तपाईँलाई पढ्नु त्यो खास ठुलो कुरो भएन। त यहाँ जुन कुरो सार के आयो भने उत्पन्न विनाश हुन्छ। अझ भङ्गानुपस्ना त खालि व्ययमा देख्नुले सबै व्यय हुँदै हुँदै जान्छन् हैन। त लगातार व्यस हुँदै देखेपछि के हुन्छ भन्दा जसरी अब बलियो ठुलो बलियो भाँडा नफुट्ला त कमजोर भाँडा छिटो फुट्छ। धुलो हल्का छ हावामा उड्छ त आधार तल भुइँमा बस्न सक्दैन। तिलहरू पनि अब एउटा ठुलो चिलले पेल्यो भने त धुलो छिटो हुन्छ। त्यसो खास शक्ति के पनि छैन भन्ने अर्थमा त तुरुन्तै त नाश भएर जान्छ भन्ने कुरोमा व्याख्यान गर्नु खोजेको। त्यसरी नै हाम्रो संस्कारहरू छ त्यो भङ्गानुपस्नाको ज्ञान यो निरुद्ध नाश हुँदै गयो भनेपछि जुन हाम्रो संस्कार छ त्यो उत्पत्ति विनाश त हुन्छ त्यो हैन। त्यो प्रवृत्ति भनेको क्रम हिजो तपाईले कसैले सन्तति सोध्नु भएको थियो। प्रवृत्ति भनेको चित्तहरूको क्रमलाई प्रवृत्ति भन्छन्। प्रवर्तित भने लगातार एकपछि उत्पन्न भएर आएको क्रमैले दिनभरि अब जीवनभरि नै भन्नु त्यसलाई प्रवर्तित भन्छ। त्यो प्रवृत्तिको निमित्तलाई त्यागेर किन एकपछि निरुद्ध भएर गयो त्यहाँ टाँसिङ अघि माथि भनिसक्यो हैन। राग हुँदैन वैराग गर्छ हैन, त्याग गर्छ भन्ने कुरा छ। त्यसरी त्यसलाई जुन लगातार त्यो निरुद्ध भएको भङ्गानुपस्नाको ज्ञान गरेर जुन हाम्रो संस्कार छ त्यसलाई एकदम कमजोर गरेर नष्ट गर्न सक्ने क्षमता पुग्ने भएको काम गर्दा त्यस्ता चिज उत्पन्न बिना चित्तको प्रवृत्ति लगातार चल्ने जीवन चित्तको स्वभाव छ। त्यो चित्तको फ्लो भन्न हैन बहाव छ। त्यसलाई त्यागेर हैन नाशलाई नै देख्दछ। कसरी देख्दछ भन्दा के छ भने यहाँ नदी किनारमा भनेको छ। अब हामी जाम नदी भने पोखरी वा नदीमा ठुलो हुन्छ त्यहाँ पानी पर्दा थोपा हुन्छ एउटा थोपा ठ्याक्क पर्छ फुट्छ अर्को थोपा पर्छ धेरै देख्छौँ। जता हेरे पनि पानीको थोपा निकै फुटेको देख्छौँ। तपाईँ घरमा एउटा सानो बाटो राख्यो भने केही राख्यो हामी पनि एउटा गऱ्यो सानो चिज केही चिजले सानो थोपा झाऱ्यो भने त्यो फुटेको देखिन्छ। तर धेरै देख्यो भने चाहिँ सही यता हेऱ्यो नष्ट भयो उता हेऱ्यो नष्ट भयो। जता हेऱ्यो उतै नष्ट हुन्छ भन्ने अर्थमा यहाँ पोखरी वा नदीको किनारमा हैन त्यो थोपाहरू हेर्दै गएपछि पोखरामा पानी माथि ठुल्ठुला पोकाहरू उत्पन्न भएर छिटो नाश हुँदै गरेको देख्दछ। त्यसरी देखेर मैले भङ्गानुपस्ना भनेको नाश मात्र भएर जाने भनेकोमा यो उदाहरण दिएको हो। नाश हुन्छन् भनी यसरी देख्दछ। यसरी नै योगी प्रति धम्मपद्धतिमा धम्मपद गाथा फेरि पुष्टि गर्नलाई त्यस्तो व्यक्तिमा त्यसरी नाश भएको देख्यो भने भङ्गानुपस्ना गर्यो भने हैन एकपछि जति हेऱ्यो नाश भयो फेरि नाश भयो लगातार नाश बन्द हेऱ्यो भने कस्तो हुन्छ भन्दाखेरि यथा बुबुलके पश्य यथा पश्चिम मर्ची हुने गाथा छ धम्मपदमा। त्यो गाथाले यस्तो हुन्छ हैन जो यस लोकमा पानी फोकार जस्तै या मरीचि जस्तै देख्दछ उसलाई यमराजले देख्न छैन वा अरहन्त भएर जान्छ गएपछि यम मृत्युको बसमा पर्दैन भनेर त्यसको पुष्टि फाइदा देखाएको यो हैन। यो गाथा तपाईले पढ्नु होला। यसमा कसको बारेमा त्यो धम्मपद दिएको त्यो पनि अब त कथा पढ्न सक्नुहुन्छ हैन। यसलाई यसरी सारा संस्कार नाश हुन जान्छन् आदि प्रतिक्षण देखा पर्दै 8 आनी संशयुक्त भङ्गानुपस्ना ज्ञान बल प्राप्त हुन्छ। त्यसै एकपछि लगातार नाश भएर जान्छ निरुद्ध हुन्छ क्षय मत हुन्छ बेम हुन्छ लगातार देखेपछि त्यसरी भङ्गानुपस्ना अभ्यास गर्ने व्यक्तिले 8 प्रकारको आनिसङ्ग फाइदा छ। के फाइदा छ भन्दा 1 भाव दृष्टिको प्रहार, बाँच्ने चाहनाको त्याग, सर्वदा भावनामा लागिरहनु, विशुद्ध आजीविकाको हुनु, नाना प्रकारका कार्यहरूमा सङ्घर्ष गर्ने उत्साहको त्याग भय रहित हुनु, सहनशीलताको प्राप्ति र उदासी तथा आसक्तिमाथि विजय प्राप्त गरिलिनु। यी 8 प्रकारको लाभ प्राप्त हुन्छ। कसलाई भन्दा लगातार भङ्गानुपस्नाको अभ्यास गरेर एकपछि अर्को त्यो भङ्ग भयो अर्को भङ्ग भयो रूप पनि भङ्ग भयो उता जाने चित्त पनि भङ्ग भयो सबै भङ्ग भयो नाश हुँदै बे हुँदै गयो
भन्नेको लगातार बियो नाच भन् देख्ने गरी भङ्गान पस्न अभ्यास गर्छ उसलाई चाहिँ यो 8 वटा फाइदा पाउँछ भन्ने गरेछ। यसरी अब यो भङ्गान पस्नको यसरी समाप्त भयो। इमानी 18 गुण भन्ने देखेछ, यो त केही पनि छैन। ल यसै गरेर भङ्गानुपस्नाको यहाँ कक्षा आज समाप्त भयो। त भङ्गानुपस्नाको केही कुरा सुरुमा जुन बताएको छ त्यसमा तपाईँले अध्ययन गर्नु हैन। यो मुख्य यही हो हैन। भङ्गानुपस्नामक विपस्ना ज्ञान उत्पन्न छ जसपत भने चाहिँ कसरी भङ्गानुपस्ना भन्दाखेरि यहाँ हैन रूपको आलम्बनले चित्त उत्पन्न भएर नाश हुन जान्छ। रूप आलम्बन छ, त्यो आलम्बनलाई आउने बित्तिकै चित्तले त आलम्बन देखे सुन्ने भने चित्त उत्पत्ति हुन्छ। उता रूप पनि भङ्ग नाश गरेर जान्छ, त यो चित्त पनि नाश हुन्छ। फेरि चित्त नाश भयो भने अर्को चित्त थाहा पाउँछ। यो जुन क्रम भएर नाश भयो क्रम छ, त्यो क्रमबाट थाहा पाउने अनुपस्ना लगातार थाहा पाउनेलाई नै भङ्गानुपस्ना भनिन्छ। यति कुरा तपाईँले चाहिँ मजाले याद गर्नु होला, यो नबिर्सिनु, यसलाई बार बार दोहोऱ्याएको छ। अरू 18 जुन महाविपस्ना छ त्यसको अनुसार अनित्य केको लागि त नित्य हटाउनलाई, दुःख केको लागि त सुखको धारणा मिथ्या धारणा हटाउनलाई भन्ने छ, अनात्मको लागि त आत्मभाव हटाउनलाई गरे। त्यो 18 बार बार दोहोरेको छ, त्यो अध्ययन गर्नुहोस्, त्यसपछि कुरा स्पष्ट पाउँछ। यही 18 अनुसार जुन बताएको छ त्यो रूप होइन वेदना संज्ञा संस्कार विज्ञान सबैमा लागु हुन्छ भनेर चाहिँ टुङ्ग्याइदिएको छ। रूपको चाहिँ व्याख्यान गरेको छ, अनि यो बाँकी 4 व्याख्यान गरेको छैन, तर त्यो पनि एउटै हो हैन। त्यसरी अध्ययन गर्ने हो। त्यसमध्ये तपाईँ यो आलम्बनलाई जाने भन्ने के हो हैन, भङ्गानुपस्ना के हो बताएको छ। यो भङ्गानुपस्ना कुरा बुझिसके पनि अझ 3 प्रकारको विपस्ना भङ्गानुपस्नामा व्याख्यान गरेर चाहिँ हैन पटिशङ्का विपस्ना, वयलक्षण विपस्ना र अधिप्रज्ञा विपस्ना, यो 3 प्रकारको विपस्नाको नलले व्याख्यान गरेछ। त्यो पनि अब त्यो भङ्गानुपस्ना अनुसार हो। एउटा चाहिँ प्रत्यक्ष अहिले देखा पर्यो, वयलक्षणमा चाहिँ पहिलाको तुलना गरेर सबै नाश भएर जान्छन् भन्ने अर्थमा वयलक्षण दियो। अब यो अधिप्रज्ञा शून्य हुन्छ, त्यहाँ कुनै अर्को तेस्रो चिज छैन, त्यो दुईवटा हुन्छ, त्यो सक्यो, त्यो अर्को के रहँदैन भन्ने सबै शून्य छ भन्ने अर्थ लिएर वा आत्मवादको अनुसार कोही गरिदिन्छ भन्ने चाहिँ कर्ताभाव छ। त्यस्तो केही पनि हुँदैन, शून्य हुन्छ भन्ने अर्थमा अधिप्रज्ञामा आयो। यसै अधिप्रज्ञा 3 प्रकारको विपस्ना गरेर पनि भङ्गानुपस्नालाई पुष्टि गर्न सकिन्छ वा त्यसप्रति 3 प्रकार ज्ञान उत्पत्ति हुन्छ भनेपछि त्यसरी अभ्यास गर्न सक्नेको यस्ता यस्ता फाइदा छन् भनेर त्यहाँ पुरा फाइदा तलदेखि माथि बताएको छ। अन्तमा त्यति फाइदाको कुरा बुझिसकेपछि अनि अब 8 प्रकारको सार हैन माथि मिथ्या दृष्टि अर्थ के बताएको थियो। अन्तमा फेरि आयो अन्तमा चाहिँ त्यो 8 प्रकारको आनिशंस, त्यसको लाभ पाउँछ, फाइदा पाउँछ हैन, विपाक कुशल विपाक पाउँछ भनेर त्यहाँ टुङ्ग्यायो। आज हामी भङ्गानुपस्नामा आज यति नै समाप्त गरौँ। अब आज त लामो पनि छ, त लामो किताबी भाषामा लामो भए पनि बुझ्ने अलि सार नै छ। खालि ठाउँ ठाउँमा सब नयाँ प्राविधिक शब्द प्रयोग भएको छ, त्यसको व्याख्यान गर्नलाई बार बार दोहोऱ्याएको छ। त्यो अर्को त राम्ररी अध्ययन गर्यो भने त्यति गाह्रो हुँदैन। विषय एउटा, कुन विषय 2वटा शब्दहरू थपथाप हुन्छ, तर त अध्ययन गर्नुभयो भने त्यहाँ बुझ्नलाई सजिलो पर्छ। अब मेरो तर्फबाट पढाउनु मैले पढाइदिएँ, हजुरले बुझ्नुभयो कि भएन, हजुरमा के प्रश्न छ, अब हजुरको प्रश्न गर्ने वा बोल्ने पालो, प्रश्न सोध्नुहोस्। नौ 22 भएछ, ल करिब 45 मिनट समय लागेको छ। हजुरको प्रश्न केही छ? कोही बोल्नु, ध्यानमा बस्नुभयो क्या हजुर? हजुरको प्रश्न छ कि छैन? के बोल्नु ध्यानमा हुन्छ क्या? सबै त बुझ्ने कुरै भएन भन्थे ज्यू, सुन्ने मात्रै। अब तपाईँ जहाँ दिनुपर्नेलाई गाह्रो छैन, उहाँ अरूले त जहाँ दिनुपर्ने हुन्छ नि त, उहाँलाई बलता रुचि लिनु पर्यो। त्यसैले ध्यान गर्नुपर्छ। ध्यान भनेको आँखा चिम्लिनु भनेको होइन हैन, सुनेको भरमा गर्ने। त्यसैले म उपासकलाई सल्लाह दिन्छु, ध्यान बस्दा आफ्नो विधिले ध्यान बस्नुहोस्, तर अनुहार शान्त राख्नुहोस्। अनुहार शान्त, होस आउँदा अनुहार शान्त हुन्छ। हेर्नुहोस्, यो विधि होइन तर मूल्याङ्कन हो। होस अनुहार शान्त हो भने होस आयो, अनुहार मिसेको हाँस्यो, निदा खुम्च्यो भने होस बिग्रियो। त्यसैले अब समाधिको लागि शरीर याद गर्नुहोस्। समाधि हुँदा कल्पना आउँदैन, ठ्याक्क शरीर याद गर्नुहोस्,
त्यसलाई तपाईँको कल्पना कम भएर जान्छ। त्यसको सट्टा पछि हटाउनु, जो आवाज आउँछ लगातार सुनिदिनु। यति 3टा गर्नु सक्नुभयो भने तपाईँको ध्यान विकास बढी सरल हुन्छ। प्रत्यक्ष रूपमा होस आके आएन, समाधि भएको थाहा हुन्छ। जब तपाईँ सरी याद गर्नुहुन्छ, कल्पना कम हुन्छ। हामीले कल्पना भयो भने कल्पना तुन थाहा पाइन्छ, कम भएर जान्छ। अनि त्यो हेर्दै गइसकेपछि तपाईँ बिस्तारै मन शान्त भएपछि मुटुमा ध्यान जान्छ। हेर्नुहोस्, जति पनि हाम्रो चित्त उत्पत्ति हुन्छ मुटुबाट हुन्छ, हृदयवस्तुबाट। जब त्यहाँ उसले प्रतिज्ञा गराएको हुन्छ, जो भारी भएर हुन्छ, कुशल विचारमा शीतल हुन्छ, त्यसलाई हेरेर प्रज्ञा हुँदाखेरि चाहिँ प्रतिज्ञा गर्दैन, त मन शान्त हुन्छ। जब प्रज्ञा हुँदैन, अब अज्ञानता मिथ्या चाहिँ आयो भने प्रतिज्ञा गरेर त्यो त तुरुन्त हामीले चित्त थाहा पाउँदैन, त्यो रूपबाट मुटुमा भारी भएर देखाउँछ। यसरी हेर्नु सक्नुभयो भने तपाईँले शिविर नगए पनि ध्यान बस्न सक्नुहुन्छ, आँखा बन्द गर्न देख्न सक्नुहुन्छ। दिनभरि नै अनुहार शान्त राख्ने काम गर्ने, मोटामोटी शरीर याद गर्ने काम गर्ने, मुटुमा ढुकढुक के भयो त्यसले याद गर्ने काम गर्न सकिन्छ। यो अभ्यास गरेर यसरी होस भने के हो, समाधि भने के हो, प्रज्ञा भने के हो कुरा बुझेर शिविरमा जानुभयो भने अरू बेला जुन तपाईँ शिविर बस्थ्यो त 10वटा बस्दा नपाएको ज्ञान एउटै शिविरमा पाउनु। यसरी स्मृति समाधि प्रज्ञाको अर्थ बुझेर जानुभयो भने। त्यसैले मैले ध्यान बसाइसिन शिविर बस्यो भनेर मन नदुखाउनुहोस्। मैले भनिअनुसारको अनुहार शान्त राख्नुहोस्। मोटामोटी रूपमा जस्तो आवाज आउँछ मनमा दोहोऱ्याएर सुन्नुहोस्, एक चित्त हुन्छ एकैचोटि। अहिले म नमस्कार भने नि एउटा एउटा छुट्याएर हेर्न सकिन्छ। कतिसम्म सकिन्छ भने न आउँछ त्यहाँ ग्याप देखिन्छ, बल्ल मस आउँछ ग्याप देखिन्छ, का आउँछ, त्यसरी एउटा छुट्टिन्छ। त्यति स्पष्ट छुट्टिने त अरू आगमन हुँदैन, धेरै मेहनत गर्नुपर्छ। तर यो शब्दमा चाहिँ तुरुन्त गर्न सकिन्छ। हेर्नुहोस्, त्यसमा जोड्नुहोस्। र हामीलाई शब्दले आवाजले चाहिँ धेरै बाधा दिन्छ, अनि तर हामी बाधक मान्छौँ, त्यसलाई बाधक होइन साधक बनाउनुहोस्। त्यसलाई नै ध्यानको विधि बनाउनुहोस्। केही फरक जानु, हिँड्दा डाङ्गाडुङ आउँछ, गाडीको आवाज आउँछ, चराचुरुङ्गी आउँछ, कति हल्ला गर्छ, टिभी आउँछ, लगातार सुनिदिनुहोस्, मन शान्त हुन्छ। हेर्नुहोस्, करिब करिब यो शब्दमा ध्यान गऱ्यो भने करिब करिब स्पष्ट नभने करिब करिब चाहिँ प्रथम ध्यानसम्म हुने सम्भावना छ। त्यो पनि 10-15 सेकेन्डमा, धेरै होइन। त्यति सहिलो छ, राम्रो छ यो आवाजलाई सुन्ने। त्यसैले ध्यान छैन नभन्नलाई त अभ्यास गर्नु। यति अभ्यास गर्नु, अनुहार शान्त राखेर आवाज लगाएर सुन्न सरी याद गर्नुभयो। अहिले त कल्पना कम गर्नुभयो भने यहाँ भनेका कुराहरूलाई बुझ्नु त्यति गाह्रो हुँदैन। अब त्यो जुन बुद्धले बताएको विधि चाहिँ हामी जान्दैनौँ। नाम चाहिँ बौद्ध भन्छौँ, बोध भएको मान्छे भन्छौँ, थाहा नै छैन। आफ्नो चित्त हेर्ने बानी नै छैन, खालि बैमुख हल्ला गरे। अनि कहाँबाट कुरा बुझ्ने हो? अझ यहाँ तपाईँलाई भनिहाल्नु, अब नरिसाउनु होला। अब नाम रूप छ मात्रै छ, आत्मा छैन भन्यो। नाम रूपको कारणबाट साह्रै पञ्चस्कन्ध जीवन चलिरहेछ, गर्ने कर्ता आदि छैन, भित्र बाहिर ईश्वर छैन भनेछ। तपाईँ हामी फेरि ईश्वर मान्नुपर्ने। घरमा हेर्नु हरेक कतिजना ईश्वर मानेर पूजापाठ भइरहेको हुन्छ, जसरी हाम्रो उपासिका महिलाहरूले। होइन, अब के गर्नु भन्नुहोस् त? बुद्ध ईश्वर मान्दैन, हामी ईश्वर मान्नुपर्ने। संस्कृति त्यही छ, धुपबत्ती बाल पूजापाठ गर्नुपर्ने। ज्ञान गुण कुरा बुझेर चित्त हेरेर काम गर्ने बानी कम छ। हेर्नुहोस्, गल्ती त्यो हो हामीमा। बुद्ध जन्मियो बसेको बौद्ध भन्छौँ। बुद्ध शिष्य अनुसार चित्तलाई हेर्ने, अविद्यमान कुराहरू, सूत्रका कुराहरू, विनय कुराहरूलाई जीवन उतार्दैन। गफै मात्रै गरेर बस्छौँ। परम्परा छ नि, पुरानो परम्परा, त्यो हिन्दूवादी परम्परा, ईश्वरवादी त्यसमा मक्ख छौँ। त्यो तपाईँले छोड्न सक्नुपर्छ। हेर्नुहोस्, छोड्न सक्नुभयो भने वा छोड्ने कोसिस गरौँ भने यी कुराहरू बुझ्न सहिलो छ। यो कहिले छोडिन्छ भने जब तपाईँ चित्त हेर्नुहुन्छ, आफ्नो कर्म हेर्नुहुन्छ। कर्म चित्त हेरेपछि यो सब भए पूजापाठ चाहिन्छ, केही गर्नु पर्दैन। कुरा बुझ्यो, हिँड्यो, सक्यो। के कुरा बुझ्यो? चित्त कुरा बुझ्यो, आफ्नो स्वभाव कुरा बुझ्यो, आफ्नो कर्म स्वभाव सकेको होइन। यस्तो कुराहरू त हामी गर्दैनौँ। अनि बुद्ध शिक्षा पढ्न गर्दा किताब कता कता के भने हेर्नुहोस्, जसले आफ्नो शरीरको अध्ययन गर्छ त्यसले बुद्ध शिक्षा सजिलै बुझ्छ। जसले आफ्नो शरीरको अध्ययन गर्दा आफ्नो स्वभावको अध्ययन गर्दैन त्यसलाई बुद्ध शिक्षा बुझाउन साह्रै गाह्रो पर्छ। त्यसमा अब अभिधर्म झन् कता कता, अब झन् कोभिडमा जाँच दिनुहुन्छ, बडो गाह्रो हुन्छ। हेर्नुहोस्, त्यसैले आफ्नो शरीर आफ्नो स्वभाव अध्ययन गर्नुहोस्, सबै कुरो सरर देखा पर्छ। हेर्नुहोस्, मैले बाहिर कुरा बताएँ तपाईँलाई। अब यसमा आज पढाइको भङ्गानु प्रश्नबारे केही कुरा छ हजुरलाई सोध्नुपर्ने, सोध्नुहोस्। एउटा कुरो, यदि तपाईँलाई आज हामीले क्लास त दिनदिन लिन्छौँ, यदि आज तपाईँले बुझ्नु भने भोलि आएर सोधिनुहुन्छ, म हिजो पढेको भन्थे, हिजो पढेको बुझिनँ, आज त्यही विषयमा छलफल गर्नु भने पनि गर्नुहुन्छ। यो तपाईँहरूलाई हो। तपाईँको माध्यमले म पढ्छु, मेरो धेरै फाइदा, त्यसैले म रुचि लिइरहेको छु। मेरो स्वास्थ्यको हिसाबले म यो क्लास लिने अवस्थामा छुइनँ, तर मलाई फाइदा भएको हुनाले म मेरो शरीरमा जे भए पनि पढाउँछु भनेको। अनि दिनदिनै क्लास लिनु खोजेको कारण त्यही हो। मुख्य तपाईँलाई हो, तपाईँले बुझ्नुपर्छ। त्यसैले एउटा क्लास आज बुझेन भने
भोलि तपाईले एकपल्ट फेरि दोहोऱ्याउँ भनेर कुरा गर्यो भने दोहोऱ्याउनु मिल्छ हेर्नु तपाईहरुलाई हो जति म तपाईलाई दोहोऱ्याएँ त्यति मलाई मेरो पनि ज्ञान बढ्छ मलाई फाइदा छ हैन भन्नु त केही छ कि नभए अब समय नभए हामी बोधि ज्ञानले भनौं यदि तपाईहरु कुनै प्रश्न छ भने यसलाई आजलाई कक्षा बन्द गरिदियौ थोरै पढ्ने कुरा बुझ्ने अनि नभए भोलि पनि छलफल गरे बोल भन्नुस् ल को बोल्नु भएको म राजु बोल्दै छु यो भङ्गानुपसेना रहेछ नि भङ्ग ज्ञान यो रिलेटेड चीज हो कि यो मतलब 10 विपश्यना ज्ञान छ अनि यो 18 यो अनुपसेना भयो हैन महा यो अनुपसेना जुन छ यो रिलेटेड पार्ट हो कि यो छुट्टा छुट्टैलाई कसरी हेरिन्छ यो विपश्यना भन्ने बित्तिकै त एउटा भइहाल्यो त्यसमा अब हैन सम्बन्धित छैन भन्न मिलेन तर जुन हाम्रो ध्यान अभ्यास गर्दा अब कक्षा 1 2 3 4 कक्षा चढ्यो भन्छौ नि हजुर त्यसमा समस्यान ज्ञान उदय ज्ञान भङ्ग ज्ञान भ्यान प्रश्न त्यो क्रम चल्छ हैन विपश्यना ज्ञानको नाममा त्यो लेखेको छ तर त्यो गर्दा पनि त्यहाँ थाहा पाउने हैन विषय के हो त केकलाई भन्ने कुरा गर्दा 18 महाविपश्यना हुन्छ तपाई अब अनित्य केकलाई भन्दा नित्य हटाउनलाई हैन दुःखको ज्ञान के अनुपस्थित सुख हटाउनलाई यो कुरो तपाईले समस्यान गर्नुपर्ने हुन्छ त्यो कुरा दोहोरिन्छ भङ्गानुपसेना हुन्छ भएको मतलब संखार जति पनि विपश्यना मात्र तहमा छ त्यहाँ सबै यो कुरा दोहोरिन्छ यो तीन मिथ्या दृष्टिहरू कमजोरीलाई जित्नलाई त्यो अनित्य दुःख अनात्म निर्वेद विराग आदिको अभ्यास गर्नुपर्ने हैन हाम्रो पुष्टिको लागि हो कहाँसम्म भन्दा त्यो बारबार दोहोरिन्छ तर ज्ञान स्तर गर्दा चाहिँ यो अनि समस्यान भङ्गानु अघि उदय भए भङ्गानु भए प्रश्न भनेर अगाडि राखेको छ हजुर यो अनि भन्दै यो विथि अनि जुन हामी चित्तमा जुन विथि भन्छ नि हैन जस्तै त्यहाँ बत्थु र विथि एउटै हो त्यो जस्तै हृदय बत्थु भन्नु र त्यो विथि चित्त भन्ने एउटै हो विथि वाला विथि मलाई के भन्छ हाम्रो मलाई एक्ज्याक्टली याद त आएन तर विथि चित्त भन्ने एउटा पालीमा जुन दिठि छ दृष्टि हो ए पालीमा द दिठि छ वस्तु भनेको चाहिँ वस्तु हैन वस्तु चीज एउटा ठोस चीज त्यो चाहिँ भौतिक नै हुन्छ हैन हृदय वस्तु रूप हो नि हो त हृदय वस्तु भन्छ भौतिक वस्तु भनेको एउटा भौतिक चीज भन्नु खोजेको हैन तर यहाँ दिठि भनेको चाहिँ चित्त फेरि त्यो रूप होइन नाम हो हजुर दिठिको खास अर्थ चाहिँ धारणा हो धारणा कुशल जुन धेरै कुरा कुशल अकुशल छ राम्रो नराम्रो छ त कुशल धारणा र अकुशल धारणा छ कुशल धारणा भने सम्यक दृष्टि हैन सम्यक धारणा अकुशल भने मिथ्या दृष्टि मिथ्या धारणा तर के छ सम्यक दृष्टिले प्रयोग गरी सम्यक दृष्टि नै शब्द प्रयोग गरिन्छ र मिथ्या दृष्टिलाई चाहिँ चाहिँ मिथ्या शब्द नहटाएर दिठि मात्र भनिन्छ दिठि मात्र आयो भने प्राय गरी त्यो मिथ्या दृष्टि हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ यहाँ अब नाना दृष्टि भनेछ नि विभिन्न दृष्टिलाई हटाउँछ भनेपछि यहाँ विभिन्न मिथ्या दृष्टिलाई उसले त्याग्छ हटाउँछ भन्नु खोजेको दृष्टि है द दृष्टि तर ल वथु हैन संस्कृतमा नेपालीमा यो दृष्टि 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 भने मानसिक चित्तको नामको कुरो हो वस्तु भनेपछि रूप भयो रूपकोमा भयो हस् धन्यवाद भन्दै वस्तु हैन हजुर सोध्नुस् ल सानो कुरो पनि सोध्नु त सानो कुरो हल अड्काउँछ ज्ञान कुरा बुझ्नेमा के को सोध्नु सानो नभन्नु होला फेरि सानो कुरो सोध्यो भने लाज्नु नमान्नु डर नमान्नुस् ज्ञान मैले हिजो भने नि ज्ञानको कुरोमा छलफल गर्दा आँखा जुदाएर छलफल गर्ने गुरुहरुसँग पनि डराउनु पर्दैन तर शील अनुसार आफ्नो शील सम्मान गर्ने समाधि अनुसार मनलाई शान्त राख्ने तर ज्ञानलाई नडराइकन सोध्ने हो लाज नमानिकन ज्ञान छुट्यो नि फेरि मुख्य कुरो ज्ञान हो सक्छ हजुर के छ प्रश्न गर्नुपर्ने सोध्नुहोस् दिने क्लास लिन्छौँ भोलि तपाईले एकपल्ट फेरि सोध्नु पढ्नु होला नबुझेको फेरि भोलि सोध्न सक्नुहुन्छ भन्दै चाहिँ यो जुन तपाईले यो पेज मेकरको यो डकुमेन्ट खोल्नु भएको छ नि यो डकुमेन्ट शेयर गर्न सक्नुहुन्छ अनि यो कुरा चाहिँ मैले के रे बोधि ज्ञानबाट लिएको हो हैन उहाँसँग लिन सक्नुहुन्छ त्यो शेयर भनेरले देखाएको छ अहिले शेयर स्क्रिन आएको छ हैन म पछि मलाई रेफरेन्स गर्नलाई थाहा छैन यो जुमको चाहिँ हैन एकपल्ट बोधि ज्ञान सम्पर्क राख्नुस् मैले उहाँबाट लेखेको यसमा कति अब प्रुफ रिडिङ पुरा कम्प्लिट भएको छैन के गल्ती छ तपाईले अहिलेसम्म प्रुफ रिडिङ गरिसक्नु भयो होला हैन मैले त्यही देखेर भन्थे चाहिँ तल हेर्नुभयो भने यो जस्तै आरम्भन अन्वयन उभ एकवत्तापछि हैन निरोधे अधिमुक्तता
यो ब छ के वए हुनुपर्ने हैन त्यो निरोधी अधिमुक्तता माथिको पालीमा अलिकति माथि सबिन्ज्यान पालीमा एकचोटि हेर्नु आरमण अन्वयेन वए लक्षण एकवो- विपश्यना वत्थान। भनेछ त्यहाँ हाँ? वए लक्षण भएछ कि निरोधे यो वय हो, अधिमुक्तता त्यो प्रिन्ट मिस्टेक हो वय ब हुनुपर्ने ब भइरहेछ वय हजुर वय लक्षण विपश्यना अघि हामीले वय वय भन्दैछौँ नि हैन हजुर यो टाइपमा चाहिँ यो चाहिँ उहाँले दिएको अब त्यति अब उहाँले भन्नुभयो त्यो पुरा भइसकेको छैन भन्नुभएको थियो उहाँले तर काम ठिकै छ गराउँदा- मैले यी कुरा देखेरै तपाईँले एकचोटि गर्नु सोध्न खोजेको हो वय हजुर वय भनेको व्यय नाश हुने वय, खर्च व्यय। भन्ने, खर्च भन्छ नि व्यय खर्च हुने आय व्ययको बजेट भन्छ नि व्यय हजुर। भनेको खर्च हजुर व्ययमा वो हुन्छ हामी किन अब पालीमा चाहिँ ओलाई वो भनेर उच्चारण गर्नुपर्छ हजुर संस्कृतमा ओलाई ब पनि भनिन्छ यस्तो विष्णुलाई विष्णु भन्छौँ नि हजुर त्यहाँ गल्ती हुँदैन त पालीमा चाहिँ ओलाई ओ भन्नुपर्छ त्यसले यो वय हुन्छ वय लक्षण हो जस्तै माथि एक वत्थाना छ हजुर एक वत्थाना हुनुपर्ने वत्थान पत्थान एक वत्थाना हुनुपर्ने भन्दै जुन हामीले यो रेफरेन्स गरेर चाहिँ विशुद्धि मग्गको यो सबैमा यो माथिको पाली मात्र छ हो कुनमा भन्नुभयो विशुद्धि मग्गको जुन हाम्रो पाली संग्रहमा छ नि विशुद्धि मग्ग यसमा चाहिँ विशुद्धि निर्देश भनेको छ मतलब त्यो चाहिँ के टीकाबाट लिएको हो कि प्रतिपदा ज्ञान दर्शन विशुद्धि निर्देश हजुर यो त परिषदको नाम हो निर्देश भनेको बताउने होइन त्यसको व्याख्यान गरिदिने हजुर होइन अनि विशुद्धि भनेको भने जुन प्रतिपदा मार्ग हो बाटो हो निर्वाण बाटो बाटो भनेको निर्वाण हो प्रतिपदा हाम्रो हजुर हजुर त्यो बाटो जाने ज्ञान पाउने ज्ञानको दर्शन ज्ञान बुझ्ने एउटा कुरा के बुझ्नुहोस् भने हामी दर्शन भन्छौँ म एउटा सानो अनुभव बताउँछु तपाईँलाई म भर्खर म हिन्दू थिएँ म पहिला ज्ञान पनि भन्दै गएँ साथीले लिएर भिक्षु भनेकोले नदेखेको मैले त मेरो साथीले बजाचारले चाहिँ वन्दना ढोके भन्थ्यो भने मैले गरिनँ अनि मलाई त्यो ज्ञान कुरा पनि मलाई सोधेँ ल मलाई बुद्धको दर्शनको के ज्ञान हो मलाई सिकाइदिनुहोस् भने होइन सोझ भाषामा हिन्दूमा दर्शन भन्छ उहाँले के भन्नुभयो भने आज मलाई याद छ त्यो कुरो बुद्ध शिक्षामा दर्शन हुँदैन बुद्ध शिक्षा भन्छौँ भन्नुभयो भने चाहिँ म त अलमल्ल परेँ होइन कति महत्त्वपूर्ण भाषा रहेछ यो कुरो म तपाईँलाई बताउन चाहन्छु यो करिब 40 वर्ष अगाडि कुरो है हेर्नुहोस् है म हिन्दू हुँदाखेरि नै छैन होइन यो दर्शन र विष्णु दर्शन भनेको उनीहरूले फेलोसिपलाई दर्शन भन्छ नि हजुर हामीमा त फेलोसिपमा छुट्टै शब्द छैन हामी दर्शन भने अनुभूतिलाई दर्शन भन्छौँ हेर्नुहोस् हजुर जानकारी आयो भने त्यो दर्शन देखियो त्यसैले यहाँ जुन दर्शन शब्द छ आँखाले त्यो अनुभूतिमा आएको चित्तबाट अनुभूतिमा आएको त्यो बाटो जाने जुन बाटोको बारे ज्ञान छ त्यो उसलाई अनुभूति भयो होइन अनुभव चाहिँ विशुद्धि भनेको त शुद्ध गर्ने हो त्यहाँ कुनै अब शङ्का भएन पक्का भयो त्यो भन्ने कुरोमा त्यसरी त्यो शङ्का हुने नहुने गरी विशुद्ध हुनेमा दिएको निर्देशन होइन उपाय बता भन्ने कुरोमा प्रतिपदा ज्ञान दर्शन विशुद्धि निर्देश हो पालीमा अब यहाँ नेपाली हुनाले प्रतिपदा ज्ञान दर्शन विशुद्धि निर्देश भनेर शीर्षक राखेको निर्देश भनेको नि तपाईँले केही उपाय बताउँदैछ यसरी गर है भनेर विधि दिँदैछ होइन हजुर मतलब प्रतिपदाको नै भयो व्याख्यान नै भयो निर्माण बाटो यो 8 वटाको जुन बताएको छु त्यहाँ निर्माण जानै बाटो भनेको छ हजुर योभन्दा अगाडिकोमा चाहिँ मग्ग अमग्ग भनेको छ मार्ग कुन बाटो सही हो बाटो अबाटो भन्यो नि त कुरो त सुरु आउँदै थियो सम्मसन ज्ञानमा तर विपश्यना उपक्लेशले हामीले बाधा दियो अब बाटो भुल्यो हामीले विपश्यना उपक्लेशतिर गयो भने अबाटोतिर लाग्छौँ त्यो छैन भने बाटोतिर लाग्छौँ भनेर सुरु त्यहाँ चाहिँ मार्ग अमार्ग शब्द प्रयोग गर्यो होइन यहाँ चाहिँ अब त्यो विपश्यना क्लेश काटेर स्पष्ट भएको हुनाले चाहिँ प्रतिपदा भनेर स्पष्ट लेखियो हजुर धन्यवाद साधुवाद केही छ उपासक उपासिका विद्यार्थी सोध्नुपर्ने कुराहरू बोधि ज्ञान कोही कता गागा छैन कोही कसैले प्रश्न गर्नु भएन एकपल्ट तपाईँले सोध्नुहोस् होइन अहिले भन्दैले क्लास लिनु भएकोमा सम्बन्धी केही प्रश्नहरू विद्यार्थीको छ भने भन्दैसँग प्रश्न राख्न सक्नुहुन्छ
यदि नभए हाम्रो क्लास आज रोकिनेछौँ अहिले क्वेसन छैन जस्तो लाग्छ र आज म त्यसभए आज क्लास रोक्नेछौँ यसरी भन्डेज्यूले हिजो पनि यो दिनका दिन क्लास दिनुहुने भन्डेले इच्छा गर्नुभए अनुसार आज पनि क्लास दिनुभयो त्यसको लागि भन्डेज्यूमा कृतज्ञता ज्ञापन गर्दै साधुवाद व्यक्त गर्दै भन्डेज्यूमा पनि निरोगी सुस्वास्थ्य मङ्गल दीर्घायुको कामना गर्न चाहन्छु हामी सबैको तर्फबाट साथसाथै सबै जुममा उपस्थित हुनुभएका र विभिन्न फेसबुक पेजबाट प्रत्यक्ष हेरिराख्नुभएका सुनिराख्नुभएका सबैलाई पनि साधुवाद निरोगी स्वास्थ्य मङ्गल कामना गरे अब भोलि सोमबारको दिन दिउँसो 3:30 बजे अमिता दिदीको क्लास हुनेछ 6:15 बजे विमला ज्ञान गुरुमाको अभिधर्म क्लास हुनेछ अनि अब 8 मिनेटमा सदैव भन्डेज्यूको क्लास हुनेछ तपाईँहरू पनि समयमा उपस्थित हुनुको लागि अनुरोध गर्दै आजको कक्षा यही टुङ्ग्याउन छ सबैमा मङ्गलमय कामना छ साधु साधु